नोबेल शिक्षण अस्पतालमा विश्व स्तनपान सप्ताह मनाइएको छ। विश्व स्तनपान सप्ताहको अवसर पारेर एक हप्तासम्म सुत्केरी महिला र उनका परिवारका सदस्यलाई स्तनपानका बारेमा जानकारी गराइएको हो। नोबेल मेडिकल कलेजमा नर्सिङ पढ्दै गरेका विद्यार्थी, नर्सिङ शिक्षिका लगायतले सुत्केरी महिलाहरूलाई स्तनपानका विषयमा जानकारी गराएका थिए। स्तनपान भनेको चाहिँ बच्चाको लागि पहिलो अधिकार हो, होइन, जन्मिने बित्तिकैको नैसर्गिक अधिकार हो र त्यसलाई चाहिँ आमाले मात्रै गरेर पनि हुँदैन। त्यसको सँगसँगै उहाँलाई आमालाई सपोर्ट गर्ने फ्यामिली, प्यारेन्ट्स, उहाँको हस्बेन्ड हुनुपर्छ, त्यस उहाँले सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो पालिको थिम त्यो रहेको छ। त्यसकै अन्तर्गत एभ्री वर्ष पनि मनाउने गरेको छौँ र यो वर्ष पनि हामीले त्यसरी नै मनाइरहेको छौँ। हामीले चाहिँ आज सबैजना मिलेर यहाँनिर एउटा मास अवेरनेस एजुकेसन दिइरहेको छौँ। त्यहाँबाट चाहिँ अब आमाहरूलाई पनि सजिलो भयो नि त, होइन। अब यस्तो तरिका हामीले यस्तो अवेरनेस प्रोग्रामहरू हामीले दिइरह्यौँ भने अब आमाहरूलाई पनि धेरै फाइदा हुनेछ र बच्चाहरू पनि सङ्क्रमण हुनबाट बच्छन्। त्यस कारणले गर्दा आज हामीले एउटा मास अवेरनेस एजुकेसन दिइरहेको छ। नोबेल अस्पतालमा आएर बच्चा जन्माएका सुत्केरी महिलाहरूलाई बेडमै पुगेर स्तनपानका फाइदा, महत्त्व लगायतका विषयमा जानकारी गराइएको थियो। बच्चालाई दुध खुवाउने तरिका, सङ्क्रमण हुनबाट बचाउने उपाय, सुत्केरीले खानुपर्ने पौष्टिक आहार लगायतका विषयमा जानकारी गराइएको हो। नोबेलमा हरेक वर्ष विश्व स्तनपान सप्ताह मनाउने गरिन्छ।